नेपालको इतिहासमा यो आजको संविधान बनाउने प्रक्रियामा जुन प्रकारको एउटा सहमति हामीले निर्माण गर्न सक्यौँ त्यो चाहिँ असाधारण सहमतिको कुरा हो र त्यो सहमति निर्माण गर्ने कुराहरूमा यसको अध्यक्ष भइसकेले सुभाष घिमिरेले खेल्नुभएको जो भूमिका छ त्यो भूमिकाको हामीले उच्च प्रशंसा गर्नुपर्छ उच्च मूल्याङ्कन गर्नुपर्छ यसरी संविधान बन्यो तर अब संविधान बनेको कति 7 वर्ष छोड्न लाग्यो बिस्तारै 1 दशक हुन्छ तर संविधान जुन ढङ्गको हामीले बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने जुन प्रक्रिया छ त्यो कार्यान्वयन गर्ने प्रक्रियामा भने हामी संविधान बनाउँदा बढी जति सचेत थियौँ यसलाई कार्यान्वयन गर्नुको लागि त्यति सचेत देखिएका छैन संविधानको धारा 3 पढ्नुहोस् नेपालको विशेषताको बारेमा हामीले बडो राम्रो ढङ्गले परिभाषित गर्यौँ नेपाल एउटा बहुजातीय बहुसांस्कृतिक बहुधार्मिक आदि इत्यादि जाति एकाएक राष्ट्र हो भन्ने हामीले भन्यौँ तर त्यसको मर्म र भावनाको बारेमा देशव्यापी रूपमा यो देशका 126 जातिका जनतालाई राम्रोसँगले हामीले बुझाउन सकेका छैन त्यसले गर्दा अहिले पनि विविध खालका सेन्टिमेन्टहरू उम्लिन खोजिरहेका छन् पूर्वाञ्चल त्यसैको प्रमाण धरानमा अस्ति भएको निषेधाज्ञा त्यसैको प्रमाण यसो हुनाले हामीले संविधान बनाएर पनि यसलाई आम जनताको बिचमा राम्रोसँगले शिक्षित प्रशिक्षित गर्ने कुराहरूमा हामी पछि छौँ यो देशको नेतृत्व पछि छ यसो हुनाले यी कमी कमजोरीलाई हामीले देख्न सक्नुपर्छ त्यस्तै हामीले 31 यो मौलिक हकसँग सम्बन्धित कुराहरू हामीले पास गरेका छौँ 31 मौलिक त्यो 31 मौलिक हकलाई 3 वर्षभित्रमा कानुन बनाएर लागू गर्नुपर्छ त्यही संविधानले घोषणा गरेको छ अहिले 7 वर्षमा छ खै कानुन किन बनाउन सकेन यो हाम्रो नेतृत्वको सामु प्रश्न हो कि है नेतृत्वले पहल गर्यो भने त गर्न सकिन्छ तर गर्न सकिएको छैन यसो हुनाले धेरै काम संविधान राम्रो बनाएर मात्रै पुग्दैन यसलाई कार्यान्वयन गर्नुको लागि चाल्नुपर्ने जुन एकपछि अर्का कदमहरू हुन् त्यो कदमहरूलाई ध्यान दिनुपर्ने हुन्छ त्यस्तै संविधानको भाग 4 पढौँ त्यो भाग 4 लेख्दै हामीले धेरै मिहिनेत गरेका छौँ हाम्रो कृष्णलाई थाहा छैन होइन भाग 4 लेख्दाखेरि धेरै पटक टेरमेट गरिकन लेखिएको चिज हो त्यो तर भाग 4 जुन ढङ्गको दिशानिर्देश छ यो राष्ट्र कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा चाहे अर्थतन्त्रको बारेमा भन्नुहोस् चाहे राजनीतिको बारेमा भन्नुहोस् चाहे संस्कृतिको बारेमा भन्नुहोस् चाहे अन्य विविध विधाहरूको शिक्षा स्वास्थ्य संस्कृति आदिको बारेमा भन्नुहोस् राम्रो निर्देशनहरू छन् त्यहाँ नीति निर्देशनहरू तर अहिलेसम्म बनेका सरकारहरूले त्यो नीति निर्देशनलाई राम्ररी पालन गर्न सकेको देखिएको छैन यदि त्यो त्यसलाई मात्रै पनि राम्ररी पालन गर्ने हो भने देशलाई आजका यी दुर्दशाहरूबाट अगाडि लान सकिन्छ